सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ट्जसँगै दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिममा एक हप्तामै 628 भूकम्प, घर तथा भवन भूकम्प प्रतिरोधी बनाउन आग्रह, पुराना घरहरूलाई रेट्रोफिटिङ गरेर नयाँ जस्तै बलियो बनाउन सकिने। धनगढीको मुख्य सडकमा खानेपानी विस्तार गर्ने योजनाले स्वीकृति पाएन, चौरादेखि कैलाली पुलसम्मको सडक निर्माणमा समस्या। सुदूरपश्चिमका केही स्वतन्त्र उम्मेद्वार दलका उम्मेद्वारलाई भारी, प्रदेश र प्रतिनिधि सभामा स्वतन्त्र सांसदहरूको अर्थपूर्ण उपस्थिति हुने दावी। र प्रधानमन्त्री शेरबहादुर देउवा धनगढीमा आज गृह जिल्लाको चुनावी सभालाई सम्बोधन गर्ने। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा धनगढी पुगेका छन्। उनी हिजो धनगढी पुगेका हुन्। कांग्रेस कैलालीका सभापति नारायण भट्टका अनुसार प्रधानमन्त्री देउवा हिजो धनगढी बसेका छन्। उनी आज गृह जिल्ला जानेछन्। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावको प्रचार प्रसारका लागि देउवा फेरि सुदूरपश्चिम आएका हुन्। देउवा बुधबार बिहान गृह जिल्ला पुग्ने नेपाली कांग्रेस डडेलधुराले जनाएको छ। देउवाले आज बिहान 11:30 बजे अजयमेरु गाउँपालिकाको देवल पार्कमा आयोजना हुने चुनावी सभालाई सम्बोधन गर्ने कार्यक्रम छ। देउवा यसअघि पनि चुनावी सभामा सहभागी हुन गृह जिल्ला आएका थिए। त्यसक्रममा उनले 4 दिन 7वटै स्थानीय तहमा वाम लोकतान्त्रिक गठबन्धनले आयोजना गरेका चुनावी सभामा सहभागी भएका थिए। सुदूरपश्चिम प्रदेशमा एक हप्तामा 628 पटक भूकम्प गएको छ। गत हप्तादेखि सुदूरपश्चिममा निरन्तर भूकम्प आइरहेको हो। हरेक दिनको सानो तथा मध्यम खाले भूकम्पका कारण सुदूरपश्चिमको पहाडी जिल्लामा मानवीय र भौतिक क्षति भएको छ। सुदूर पहाडी जिल्लामा पुराना तथा भूकम्प प्रतिरोधी घरहरू नभएकाले ठूलै भौतिक क्षति भएको हो। प्रदेशमा लगातार भूकम्प जान थालेपछि घर तथा भवन भूकम्प प्रतिरोधी हुनुपर्ने आवश्यकता बढेको महसुस गरिएको छ। इन्जिनियरहरूले पुराना र कमजोर संरचनालाई रेट्रोफिटिङ गरेर नयाँ जस्तै बलियो बनाउन सकिने बताइएको हो। पुराना घरहरू रेट्रोफिटिङ गरिए भूकम्प आए पनि मानवीय र भौतिक क्षति रोक्न सकिने दावी गरिएको हो। सहकर्मी नारायण बस्तीको रिपोर्ट। गत मंगलबार राति सुदूरपश्चिमको खप्तड राष्ट्रिय निकुञ्ज केन्द्रबिन्दु भएर गएको भूकम्पका कारण डोटी, अछाम, बझाङ, बाजुरा लगायतका जिल्लामा मानवीय र भौतिक क्षति भयो। यस्तै भूकम्पकै कारण डोटी, अछाम, बाजुरा, बैतडी, बझाङ र कञ्चनपुरमा घरहरू भत्किए। 100 घर तथा भवन चर्किएका छन्। मंगलबारदेखि सोमबारसम्मको तथ्याङ्कमा सुदूरपश्चिम र कर्णाली प्रदेश केन्द्रबिन्दु बनाएर 628 पटक भूकम्प आएको छ। नेपाल भूकम्पीय जोखिमयुक्त क्षेत्रमा अवस्थित रहेको विज्ञले बताउने गरेका छन्। यस्तो अवस्थामा भूकम्पको जोखिम जहिले पनि हुने भएकाले हाम्रा घर तथा भवनहरू भूकम्प प्रतिरोधी हुनुपर्ने आवश्यकता बढेको छ। निर्माण क्षेत्रका प्राविधिकले पुरानो तथा जीर्ण संरचनालाई पनि रेट्रोफिटिङ प्रविधिबाट नयाँ जस्तै बलियो बनाउन सकिने दावी गरेका छन्। घर तथा भवनको रेट्रोफिटिङ बारे बताउँदै आर्किटेक्ट स्मारिका बम। रेट्रोफिटिङ भनेको एक्जिस्टिङ स्ट्रक्चरमा चाहिँ अर्थक्वेक रेजिस्टेन्ट जस्तै सेस्मिक वेभबाट चाहिँ ड्यामेज भएको बिल्डिङहरूलाई चाहिँ कसरी सस्टेन बनाउने, स्टेबल बनाउने भनेर चाहिँ हामीले बाहिरबाट रेन्फोर्समेन्ट प्रोभाइड गरेर कङ्क्रिटिङ गर्छौँ हैन। रेन्फोर्समेन्ट दिएर चाहिँ कङ्क्रिटिङ गर्छौँ। यसले चाहिँ स्टेबिलिटी चाहिँ अक्वर गरोस्, एउटा बिल्डिङले चाहिँ स्टेबिलिटी अक्वर गरोस् भनेर चाहिँ हामीले रेट्रोफिटिङ गर्ने हो। सेस्मिक रेट्रोफिटिङ पुराना संरचनालाई परिमार्जन गरेर भूकम्पको जोखिमलाई प्रतिरोध गर्न सक्ने बनाउने प्रक्रिया हो। पुराना र जीर्ण घर तथा भवनलाई रेट्रोफिटिङ गरेर बस्नका लागि सुरक्षित बनाउन सकिन्छ, जसका लागि कंक्रिट ज्याकेटिङ, स्टिल ज्याकेटिङ, फाइबर प्रबलित पोलिमर ज्याकेटिङ गरिन्छ। इटा, ढुङ्गा तथा सिमेन्टले बनेका पुराना घरलाई रेट्रोफिटिङ गरेर सुरक्षित बनाउन सकिन्छ, जसका लागि कुल लागतको बढीमा 30% जति खर्च हुन सक्ने बताइएको छ। नयाँ घर बनाउन त त्यति महँगो चाहिँ पर्दैन, तर त्यसको लागि हामीले 25 to 30% को चाहिँ कस्ट चाहिँ आउँछ।
आधुनिक निर्माण इन्जिनियरिङमा रेट्रोफिटिङ प्रविधिको प्रयोग बढेको निर्माण क्षेत्रका प्राविधिकहरूले बताएका छन्। सुदूरपश्चिममा पनि मन्दिर, स्कुल र सार्वजनिक भवनको रेट्रोफिटिङ हुन थालेको छ। 2072 को महाभूकम्पपछि काठमाडौँ उपत्यकामा रेट्रोफिटिङ गराउने कार्य बढे पनि सुदूरपश्चिममा भने यो प्रविधिको प्रयोग बढ्न सकेको छैन। यहाँ ठूलो संख्यामा डकर्मीहरूलाई यो प्रविधि सिकाउनु पर्ने आवश्यकता छ। सुदूर पहाडका पुराना घरहरूमा पनि यो प्रविधिको प्रयोग गर्न सकिनेछ। फेरि एकपटक आर्किटेक्ट बम माटोको घरमा चाहिँ रेट्रोफिटिङ चाहिँ पक्कै नै हुँदैन, तर इटाको घर छ र गाह्रो लगाएको अथवा सिमेन्टेड पिलर बिनाको घर छ त्यसमा चाहिँ हामी रेन्फोर्समेन्ट दिएर चाहिँ रेट्रोफिटिङ गर्न चाहिँ सक्छौँ। सुदूरपश्चिममा परम्परागत तरिकाले घर तथा भवन निर्माण गर्ने कार्य अझै हट्न सकेको छैन। भूकम्पको जोखिम उच्च रहेको यस क्षेत्रमा निर्माण क्षेत्रका जनशक्तिलाई आवधिक तालिम दिएर रेट्रोफिटिङ गर्न सक्ने जनशक्ति उत्पादन गर्न ढिला गर्न नहुने आर्किटेक्टहरूले बताएका छन्। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी। गत मंगलबार राति धनगढीको मुख्य सडकमा खानेपानी र विद्युत लाइन विस्तारको योजनाले अझै स्वीकृति पाएको छैन। क्षेत्रीय शहरी विकास मार्फत धनगढीमा 10 किलोमिटर सडक कालोपत्रीका लागि सम्झौता गरिएकोमा धनगढी मुख्य सडकको काम भने सुरु भएको छैन। एसियाली विकास बैंकको ऋण सहयोगमा धनगढीमा निर्माण भइरहेका सडकमा विद्युत र खानेपानी विस्तारका लागि क्षेत्रीय शहरी विकासले विभागसँग स्वीकृति माग गरेको छ, तर थप गरिएको कामको सडक विभागले स्वीकृति दिन ढिला गरेकाले काम प्रभावित भएको हो। प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचनको मितिसम्म सडक निर्माणको स्वीकृति नपाए काम गर्नै नसक्ने निर्माण कम्पनीले बताएको छ। साप्ताहिक स्तम्भ हाम्रो सडक। धनगढीको ट्राफिक चौरादेखि कैलाली पुलसम्मको सडकका विद्युतका पोल र खानेपानीका पाइपको विकल्प नखोज्दै निर्माण सम्झौता भयो। संघीय सरकारले क्षेत्रीय शहरी विकास आयोजना मार्फत 10 किलोमिटर सडक निर्माणका लागि कालिका कन्स्ट्रक्सनसँग 2077 को असारमा सम्झौता गरेको थियो। सम्झौताको समय सकिएको छ, तर धनगढीको मुख्य सडक निर्माणको काम भने सुरु नै भएको छैन। क्षेत्रीय शहरी विकासले खानेपानीका पाइप विस्तारको योजनालाई स्वीकृत गर्न नसकेकाले सडक निर्माणको काम प्रभावित भएको हो। कालिका कन्स्ट्रक्सन का प्रतिनिधि प्रकाश चन्द्र खरेल। अब अरू सबै ठेका अब सकिने भयो हेर्नु, अब यो 2 महिनाभित्र अनि मेन रोडको एप्रुभल अब ठेका सकिने बेलासम्म पनि एप्रुभल नदिएर कामै नगर भनेर चिठी दिएर अब आज दिनसम्म अब यस्तो स्थितिमा ल्याइदिएपछि त अब गाह्रो भइहाल्छ। कसरी काम हुन्छ? काम नगर भनेको चाहिँ मेन रोडमा चाहिँ पुरानो खानेपानीको पाइपहरू टुटेको छ, लिकेज छ, अनि नयाँ पाइप हाल्ने एप्रुभल आएपछि मात्रै काम गर भनेर भनेको छ कि। क्षेत्रीय शहरी विकास आयोजना र कालिका कन्स्ट्रक्सन बीच 2 वर्षमा 10 किलोमिटर लम्बाइका 7वटा सडक निर्माणका लागि 68 करोड 5 लाख 98 हजारमा सम्झौता भएको थियो। विद्युत र टेलिफोनका पोल स्थानान्तरण गर्ने सम्झौतामा उल्लेख छ, तर खानेपानीको पाइप सार्ने विषय ठेक्का सम्झौतामा समावेश नगरिएकाले समस्या भएको हो। धनगढीको मुख्य सडकमा पर्ने खानेपानीको पाइप पुरानो भएको र दुवैतिर नयाँ पाइप लाइन विस्तार गर्ने योजना सडक विभागसँग स्वीकृत नभएको हो। क्षेत्रीय शहरी विकास आयोजना धनगढीका प्रमुख रमेश थिङ। अन्तिम चरणमा पुगेको छ, यसको चाहिँ भेरिएसन गरेर चाहिँ अगाडि त्यो अरू केही होइन, त्यो खानेपानीको अलिकति समस्या रहेछ। अनि त्यो स्वीकृतिकै चरण छ। ल यो चुनाव लगत्तै पछाडि त्यो स्वीकृत पनि हुन्छ, काम पनि हुन्छ नि। यो फाइल फिर्ता त्यो भन्ने हिसाबले होइन, त्यो अलिअलि सानो करेक्सन हुन्छ नि। फाइल गर्दै नगर्ने भनेर फिर्ता भएको होइन, करेक्सन गर्ने गरेर फिर्ता भएको के। क्षेत्रीय शहरी विकास मार्फत निर्माण थालिएका धनगढीका अन्य सडक कालोपत्रीको काम 2 महिनाभित्र पूरा हुँदैछ, तर मुख्य सडक निर्माणको स्वीकृति निर्माण कम्पनीलाई छैन। सडक निर्माणको स्वीकृति नभएकाले काम नगर्ने मनसायमा निर्माण कम्पनी छ। सडकमा खानेपानीको लाइन विस्तारको स्वीकृति नभएकाले सडक निर्माण गर्न नसकिने बताइएको हो। कालिका कन्स्ट्रक्सनका प्रतिनिधि खरेल। कैलाली पुलदेखि चौरासम्म जाने साइडको केही पनि सडकसँग रिलेटेड कामहरू केही पनि हुँदैन। अब उहाँहरूले यही हप्ताभित्रमा एप्रुभल दिएर त्यो भेरिएसन एप्रुभल गरिदिनु भयो भने काम हुन्छ। किनभने पाइप हाल्ने कुरा हो, खानेपानीको पाइप किन्नुपर्छ, अर्डर दिनुपर्छ, अर्डर दिएर बनाएर ल्याउने चिज हो। पहिले पाइप हाल्नु पर्यो, पाइप हालेर सकेपछि घर घरमा लाइन कनेक्सन दिनु पर्यो, त्यसपछि बल्ल ड्रेनको काम। अब त्यो 7वटा साइड मध्ये 6वटा साइड सकिने। अब त्यो एउटा साइडको लागि हाम्रो यत्रो टिम बसिराख्दैन नि त। अब त यो 2 महिनापछि त अब हाम्रो त 2 महिनापछि त त्यहाँ कोही पनि मान्छे हुँदैन। अब हाम्रो सक्ने हो, ह्यान्डओभर गर्ने हो, प्रोजेक्ट बुझाउने हो, हिँड्ने हो। त्यसो अब त्यही कामको लागि त हाम्रो बसिराख्ने कुरा हुँदैन। धनगढीको ट्राफिक चौरादेखि कैलाली पुलसम्मको 1.38 किलोमिटर सडक, 2.7 किलोमिटरको गुल्म चढ सडक, 700 मिटर लम्बाइको हुलाकी जाकोरताल सडक, 3.65
किलोमिटरको क्याम्पस गेट सडकपुर सडक, 870 मिटरको धनगढी खोटिया स्याउले सडक, 430 मिटरको मालपोत सडक र 1.15 किलोमिटरको हसनपुर सडक कालपत्रका लागि सम्झौता भएको छ। धनगढीको मुख्य सडक बाहेक बाँकी सडक निर्माणको काम 2 महिनाभित्र पूरा हुने दाबी गरिएको छ। हवस् त, साप्ताहिक स्तम्भ हाम्रो सडक सकियो। नमस्कार। दार्चुलामा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुको सचिवालयमा कार्यरत कर्मचारीको कुटपिटबाट एकजना घाइते भएका छन्। दार्चुलाबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार समेत रहेका बडुको सचिवालयमा कार्यरत रूपेश विष्टको कुटपिटबाट कंग्रेस क्षेत्रीय समिति सदस्य राजेन्द्र विष्ट घाइते भएका हुन्। सोमबार साँझ गोकुलेश्वर बजारको एक होटेलमा मदिरा सेवन गरिरहेका बेला आपसी विवादका क्रममा विष्टले क्षेत्रीय समिति सदस्यमाथि बोतल प्रहार गरेका थिए। बोतल प्रहारबाट घाइते भएका विष्टको गोकुलेश्वर अस्पतालमा उपचार भइरहेको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब परीक्षक तर्कराज पाण्डेले घटना सामान्य भएको बताए। पाण्डेले अस्पतालमा उपचारपछि घाइते भएका विष्ट साँझ नै डिस्चार्ज भइसकेको जानकारी दिए। सुदूरपश्चिमका केही स्वतन्त्र उम्मेद्वार दलका उम्मेद्वारलाई भारी पर्ने देखिएका छन्। मङ्सिर 4 मा हुने प्रदेश र प्रतिनिधि सभा सदस्यको चुनावमा जित हासिल गर्ने लक्ष्यसहित चुनावी प्रचारमा व्यस्त रहेका उनीहरू दलका उम्मेद्वारका लागि भारी देखिएका हुन्। उनीहरूले दलका उम्मेद्वारहरूलाई पराजित गरेर चुनाव जित्ने दावी गरेका छन्। उनीहरूले यो पटक प्रदेश र प्रतिनिधि सभामा स्वतन्त्र सांसदहरूको अर्थपूर्ण उपस्थिति हुने बताएका हुन्। सहकर्मी नारायण अवस्थीको रिपोर्ट। मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभा सदस्यको चुनावका लागि सुदूरपश्चिमका विभिन्न जिल्लामा स्वतन्त्र उम्मेद्वारहरू पनि प्रतिस्पर्धामा छन्। विभिन्न जिल्लामा रहेका स्वतन्त्र उम्मेद्वारहरूमध्ये केही उम्मेद्वारको चर्चा प्रदेशभर छ। बलिया र दलीय उम्मेद्वारलाई टक्कर दिने क्षमता भएका केही उम्मेद्वारले यो पटक प्रदेश र प्रतिनिधि सभा सदस्यमा जित हात पार्ने दावी गरेका छन्। सुदूरपश्चिमको डोटी, कैलाली, कञ्चनपुर, डडेलधुरा र बैतडीमा उठेका स्वतन्त्र उम्मेद्वार दलीय उम्मेद्वारका लागि भारी पर्ने देखिएको छ। बैतडीमा प्रतिनिधि सभा सदस्यतर्फ स्वतन्त्र उम्मेद्वार केशव बहादुर चन्द र प्रदेश 1 मा हरिमोहन भण्डारी बलिया स्वतन्त्र उम्मेद्वार हुन्। चन्द र भण्डारीले गठबन्धन र नेकपा एमालेका उम्मेद्वारहरूलाई चुनौती दिएका छन्। जित्नकै लागि स्वतन्त्र उम्मेद्वारी दिएको बताउँदै केशव बहादुर चन्द पार्टीसँग चाहिँ लागेर चाहिँ काम गर्ने, त्यसमा पनि फेरि कस्तो भने अल्पमतले बहुमतलाई सञ्चालन गर्ने कुरा यहाँ भइरहेको अवस्था चाहिँ छ। हामी डेमोक्रेटिक पार्टीका चाहिँ मेम्बर हौ, यो कुरालाई म सहन सकिँदैन। म त आफू उठ्नलाई जाने, आफू जित्नलाई जाने उठेको अवस्था हो। कञ्चनपुर जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 को 2 मा टेक बहादुर साउद स्वतन्त्र उम्मेद्वार छन्। उनलाई पनि त्यो क्षेत्रका मतदाताले बलियो उम्मेद्वार रहेको बताएका छन्। कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 3 को 2 मा पीताम्बर जोशीको स्वतन्त्र उम्मेद्वारी छ। उनले पनि सत्ता गठबन्धन र नेकपा एमालेको गठबन्धनलाई चुनौती दिन सक्ने अनुमान गरिएको छ। यस्तै कैलाली निर्वाचन क्षेत्र नम्बर 3 को 2 मा गोविन्दराज जोशी र लक्ष्मण बहादुर शाहीको स्वतन्त्र उम्मेद्वारी छ। दुवै नेपाली कंग्रेसका नेता तथा जनमत बलियो भएका व्यक्ति हुन्। कैलाली निर्वाचन क्षेत्र नम्बर 5 मा पुष्करनाथ ओझाको उम्मेद्वारी छ। ओझाका कारण गठबन्धन र नेकपा एमालेले सहज जित धरापमा परेको अनुभव गरेका छन्। ओझाले भने आफूले सहजै चुनाव जित्ने बताउँदै आएका छन्। कैलाली 5 को 1 मा रमेश कुमार बस्नेतको स्वतन्त्र उम्मेद्वारी छ। बस्नेतले गठबन्धन, नेकपा एमाले र अन्य दलका उम्मेद्वारलाई पाखा लगाएर चुनाव जित्ने दावी गरेका छन्। स्वतन्त्रहरूको त सुदूरपश्चिम प्रदेश सभामा उत्साहजनक उपस्थिति हुँदैछ, ठूलो संख्यामा उपस्थिति हुँदैछ। सुदूरपश्चिम प्रदेशको सरकार गठनमै स्वतन्त्रहरूको उपस्थितिले महत्त्वपूर्ण काम गर्दैछ। तपाईँ आज कैलाली 5 को ग को कुरा गर्नुहुन्छ कि डडेलधुराको कुरा गर्नुहुन्छ, कञ्चनपुरमा ठूलो संख्यामा एउटा स्वतन्त्रहरूको जनलहर हैन जनमत एउटा सिर्जना भएको छ। स्वतन्त्रमय बन्दैछ अब स्वतन्त्र प्रदेश सभा। डडेलधुरा प्रदेश 2 मा स्वतन्त्र उम्मेद्वार रहेका डाक्टर तारा जोशी पनि जनमत भएका व्यक्ति हुन्। वामपन्थी राजनीतिमा सक्रिय जोशीलाई डडेलधुरामा नेपाली कंग्रेस बीपी को समर्थन रहेको छ। जोशीको पक्षमा मतदाताको आकर्षण रहेको विश्लेषण गरिएको छ। यस्तै डोटीबाट प्रतिनिधि सभा सदस्यका लागि व्यवसायी नरेन्द्र खड्काको स्वतन्त्र उम्मेद्वारी छ। खड्काले प्रदेश राजधानीको विषयलाई मुख्य चुनावी मुद्दा बनाएका छन्। उनको उम्मेद्वारीले सत्ता गठबन्धनका उम्मेद्वार प्रेम बहादुर आले सबैभन्दा बढी अप्ठ्यारोमा पर्न सक्ने अनुमान
गरिएको छ। खड्काले भने यो पटक डोटीमा स्वतन्त्रले चुनाव जित्ने दावी गरेका छन्। सबै मान्छेहरू जुडेका छन्, हर युवा जुडेको छ मसँग। सबैले डोटेली जनताले सबै गठबन्धन अरू पार्टीको उम्मेदवारलाई आफूले टक्कर दिइराखेका छन्, मलाई सहयोग गरिराखेका छन्। एकदम सबै ठाउँमा अहिले स्वतन्त्रलाई नै भोट दिने, हाम्रो डोटीको लागि जसले गर्यो उसलाई नै भोट दिने भन्ने कुराहरू भएको। सुदूरपश्चिम प्रदेश सभामा यो पटक स्वतन्त्र सांसदको अर्थपूर्ण उपस्थिति हुने दावी गरिएको छ। सुदूरपश्चिमबाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार बनेकाहरू पनि चुनाव जितेर इतिहास रच्ने दाउमा छन्। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी। भारतसम्म सीमा जोडिएका कैलालीका सिमानाका 3 दिन बन्द हुने भएका छन्। आसन्न प्रतिनिधि तथा प्रदेशसभा सदस्य निर्वाचनका लागि सिमानाका बन्द हुने भएका हुन्। जिल्ला प्रशासन कार्यालय कैलालीले मंगलबार सूचना जारी गर्दै यही मङ्सिर 1 गते राति 12 बजेदेखि 4 गते राति 12 बजेसम्म सिमानाका बन्द हुने जनाएको छ। निर्वाचनलाई स्वच्छ, पारदर्शी, मर्यादित, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न कैलालीसँग सीमा जोडिएका नाका बन्द रहने सूचनामा उल्लेख छ। दार्चुलाका सीमा नाकामा सशस्त्र प्रहरीले निगरानी बढाइरहेको छ। चुनाव नजिकैसँगै सीमा क्षेत्रबाट चोरी, तस्करी र आपराधिक क्रियाकलाप बढ्न सक्ने सम्भावना रहने हुँदा सशस्त्र प्रहरी बल नेपाल नम्बर 44 गढ हेडक्वार्टरले सीमा क्षेत्रमा निगरानीसँगै सुरक्षा गस्ती बढाएको जनाएको हो। 44 नम्बर गढ दार्चुलाका एसपी डम्बर बहादुर बेष्टले भारतसँग जोडिएका विभिन्न सीमा नाकाहरूमा अहिले बीओपी मार्फत निगरानी बढाएको र मातहतका युनिटसँगै भारतीय एसएसबीको सहकार्यमा संयुक्त गस्तीलाई समेत बढाइएको बताए। 44 नम्बर गढ दार्चुला मातहतमा अहिले 4 वटा बीओपी र 1 वटा गुल्म रहेको बताइएको छ। जिल्लामा अहिले लाली, जोलजीबी, दत्तु र दुम्लिङमा बीओपी स्थापना भएका छन् भने छाङ्गुरुमा गुल्म स्थापना गरिएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 44 गढ हेडक्वार्टर दार्चुलाले जनाएको छ। डोटीका भूकम्प पीडितलाई कैलाली उद्योग वाणिज्य संघ मार्फत राहत वितरण गरिएको छ। मंगलबार डोटीको पूर्वी चौकी गाउँपालिका 3 गैरा गाउँका भूकम्प पीडितलाई राहत वितरण गरिएको हो। संघको अनुरोधमा गैर आवासीय नेपाली संघले 5 लाख बराबरको राहत सहयोग गर्ने सम्झौता भए अनुसार उक्त राहत वितरण गरिएको बताइएको छ। हिजो बिहान गैरा गाउँका भूकम्पबाट ज्यान गुमाएका 6 जनाका परिवार र अन्य भूकम्प पीडितलाई राहत वितरण गरिएको जनाइएको छ। उक्त राहत सामग्री कैलाली उद्योग वाणिज्य संघका अध्यक्ष पुष्प कुमारले हस्तान्तरण गरेका हुन्। आगामी मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि बैतडीमा खटिएका कर्मचारीलाई तालिम दिइएको छ। जिल्ला निर्वाचन अधिकारी माधव प्रसाद फुयालका अनुसार निर्वाचनमा जिल्लाभर खटिने मतदान अधिकृत र सहायक मतदान अधिकृत गरी 436 जनालाई एक दिने तालिम दिइएको हो। जिल्लाका 210 मतदान केन्द्रमा खटिने 422 मतदान अधिकृत र सहायक मतदान अधिकृत सहित जगेडामा रहेका थप 14 गरी 436 जनालाई तालिम दिइएको हो। मतदान हुनुभन्दा पहिला खटाइसकेपछि र मतदानका दिन गर्नुपर्ने कामका बारेमा तालिममा सिकाइएको थियो। तालिम पश्चात कर्मचारीलाई निर्वाचन सामग्री हस्तान्तरण गरेर मतदान केन्द्रमा खटाइँदैछ। निर्वाचनमा खटिने कर्मचारी मतपत्र र निर्वाचन सामग्री सहित मङ्सिर 1 गतेभित्र सम्बन्धित मतदान केन्द्रमा पुगिसक्नेछन्। मतदान अधिकृत, सहायक मतदान अधिकृत, सहायक कर्मचारी, स्वयंसेवक र कार्यालय सहयोगी गरी जिल्लामा 1684 जनशक्ति परिचालन गरिने भएको हो। निर्वाचनमा परिचालन हुने अन्य जनशक्तिलाई मतदान अधिकृत र सहायक मतदान अधिकृतले अभिमुखीकरण गर्ने जनाएको छ। बैतडीमा 129 मतदान स्थलमा 210 मतदान केन्द्र छन्। यसका साथै एउटा अस्थायी मतदान केन्द्र पनि तोकिएको छ। प्रतिनिधि सभाका लागि एकमात्र क्षेत्र रहेको जिल्लामा 1,50,156 मतदाता छन्। जिल्लामा 11 उम्मेद्वार चुनावी मैदानमा छन्। प्रदेश सभाको 2 सिटका लागि पनि 11 उम्मेद्वार प्रतिस्पर्धामा छन्। कैलालीको अत्तरिया स्थित एक मोबाइल पसलमा चोरी भएको छ। सोमबार राति लहना मोबाइल ग्यालरीमा चोरी भएको हो। इलाका प्रहरी कार्यालय मालाखेतीका अनुसार पसलको पछाडिपट्टिबाट छतको टिन निकालेर भित्र पसी चोरी गरिएको छ। पसल सञ्चालकले दिएको निवेदन अनुसार चोरले महँगो मूल्यका करिब 15-16 वटा सेट मोबाइल, करिब 20,000 मूल्य बराबरका रिचार्ज कार्ड र नगद 1,80,000 चोरी गरेको कार्यालयका प्रहरी नायब परीक्षक रविन्द्र राजु प्रेतीले बताए। उनले चोरीमा संलग्नको खोजी कार्य भइरहेको बताएका छन्। बैतडीको केशरपुर प्राथमिक स्वास्थ्य केन्द्र मेलौलीले 1 वर्षपछि एमबीबीएस डाक्टर पाएको छ। नगरपालिकाले नियुक्त गरेका डाक्टर पढ्न गएपछि 1 वर्षदेखि डाक्टर विहीन बनेको प्राथमिक स्वास्थ्य केन्द्र
मेलौलीले अहिले एमबीबीएस डाक्टर पाएको हो। प्राथमिक स्वास्थ्य केन्द्रमा डाक्टर सञ्जिन केसी आइपुगेका मेलौली नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख नारायण बहादुर चन्दले बताए। मेडिकल अधिकृतको दरबन्दी रहेको प्राथमिक स्वास्थ्य केन्द्रमा डाक्टर नहुँदा धेरै समस्या भइरहेकोमा अब मेडिकल अधिकृत आएकाले नागरिकहरूलाई उपचारका लागि सहज हुने अपेक्षा गरिएको स्वास्थ्य शाखा प्रमुख चन्दले बताए। डाक्टर केसीले सोमबारदेखि सेवा सुरु गरेका छन्। केसीले 2080 वैशाख अन्तिमसम्मको करार नियुक्ति पाएका हुन्। र कञ्चनपुरमा भारतबाट ल्याइएको काठ बरामद गरिएको छ। जिल्लाको बेलौरी नगरपालिका 10 बुढाबाट प्रहरीले भारतबाट अवैध रूपमा ल्याइएको काठ बरामद गरेको हो। प्रहरी चौकी बुढाबाट खटिएको प्रहरी टोलीले सीमा नजिकै भारतीय नम्बरको मोटरसाइकलमा घाँसले छोपेर ल्याइरहेको सिसौको काठ बरामद गरेको थियो। काठ र मोटरसाइकल प्रहरीले बरामद गरेको छ भने काठ तस्कर भने फरार रहेका बताइएको छ। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। सुदूरपश्चिममा एक हप्तामै 628 भूकम्प, घर तथा भवन भूकम्प प्रतिरोधी बनाउन आग्रह। पुराना घरहरूलाई रेट्रोफिटिङ गरेर नयाँ जस्तै बलियो बनाउन सकिने। धनगढीको मुख्य सडकमा खानेपानी विस्तार गर्ने योजनाले स्वीकृति पाएन। चौरादेखि कैलाली पुलसम्मको सडक निर्माणमा समस्या। सुदूरपश्चिमका केही स्वतन्त्र उम्मेद्वार दलका उम्मेद्वारलाई भारी। प्रदेश र प्रतिनिधि सभामा स्वतन्त्र सांसदहरूको अर्थपूर्ण उपस्थिति हुने दाबी। र प्रधानमन्त्री शेरबहादुर देउबा धनगढीमा आज गृह जिल्लाको चुनावी सभालाई सम्बोधन गर्ने। दिनेश एफएम 93.8 मेगाहर्टसँगै दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।